हेलो एभ्रिवन, तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो यो ब्रान्ड न्यू भिडियोमा। आजको यस भिडियो पनि तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ बिकज हामीलाई जुनसुकै सोशल मिडिया होस्, होस् युट्युब होस्, फेसबुक होस्, त्यसमा भिडियो हाल्नको लागि हामीले भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। तपाईहरुले कुनै न कुनै एप प्रयोग गर्नै पर्ने हुन्छ। जस्तै हामीले काइन मास्टर, क्यापकट लगायतका हामीले एपहरु प्रयोग गर्थ्यौं। त्यसमा एउटा प्रब्लम के थियो भन्दाखेरि त्यसमा वाटरमार्क आउने प्रब्लम हुन्थ्यो। अरे कहना क्या चाहते हो? जस्तै क्यापकटमा पनि लास्टमा त्यो वाटरमार्क आउँथ्यो जुनलाई हामीले हटाउन त सकिन्थ्यो, तर त्यो झन्झट थियो त्यो हैन। अब यदि काइन मास्टरको कुरा गर्ने हो भने हामीले कि त त्यो वाटरमार्क भएको भिडियो नै हाल्नु पर्यो जुन चाहिँ एकदमै अनप्रोफेसनल हुन्छ, कि हामीले पैसा तिरेर त्यसलाई हटाउनु पर्ने हुन्थ्यो। नभए अब त्यही हो, हामीले एपीके डाउनलोड गर्नु पर्थ्यो जुनले गर्दा हाम्रो मोबाइलहरुमा धेरै समस्या, धेरै प्रब्लमहरु फेस गर्नु पर्थ्यो। यो सब झन्झटको सल्युसन चाहिँ युट्युबले ल्याएर आएको छ। Oh my God! यस गाइस, युट्युबले आफ्नो एउटा नयाँ एप लन्च गरेको छ, त्यो पनि फ्रीमा। पूरा भिडियोमा तपाईलाई बताउने छु। कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोको लागि। हाम्रो यस मेहनतको लागि एक लाइक पनि दिनु होला। यस गाइस, युट्युबले एउटा नयाँ एप लन्च गरेको छ। यो एपको नाम रहेको छ युट्युब क्रिएट। त्यसको लोगो कस्तो छ मैले तपाईलाई यहाँ देखाइरहेको छु। यस प्रकारको लोगो रहेको छ। यो एपले अब बेसिकली गर्छ त के? अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। यो एपले के गर्छ भन्दाखेरि तपाईले जुन त्यो भिडियो एडिटिङ गर्नुहुन्छ, जुन भिडियो एडिटिङ काइन मास्टर, क्यापकटमा गर्नुहुन्छ, त्यो सब सुविधा अब यो एपमा यसले प्रोवाइड गर्छ। त्यो पनि फ्रीमा। तपाईले 1 रुपैयाँ खर्च गर्नु पर्दैन। समझ रहे हो? तपाईले फ्रीमा भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। र यसमा एउटा फाइदाको कुरा के छ भन्दाखेरि तपाईले कुनै भिडियो बनाउँदाखेरि तपाईलाई अवश्य पनि ब्याकग्राउन्ड म्युजिकको आवश्यकता पर्छ, किनकि त्यो फिलिङ हामीले एड गर्नु पर्यो। जस्तै अहिले यो भिडियोमा पनि ब्याकग्राउन्ड आइरहेको छ। अब त्यो ब्याकग्राउन्ड म्युजिक यदि कसैको कपिराइट छ भने के हुन्छ, युट्युबले त्यसलाई कपिराइट दिएर हाम्रो च्यानल उडाइदिन्छ। कपिराइट फ्री म्युजिकको लागि पहिला भने हामीले युट्युब अडियो लाइब्रेरीमा गएर त्यसलाई डाउनलोड गरेर त्यसपछि एड गरेर त्यसपछि बल्ल पब्लिश गर्नु पर्थ्यो। अब यो झन्झट सब युट्युब स्वयंले खत्तम गरिदिएको छ। Oh my God! युट्युबको यो जुन एप नयाँ लन्च भएको छ युट्युब क्रिएट भन्ने, यसमा तपाईहरुले त्यो युट्युब लाइब्रेरीमा भएको अडियोहरु सबै पाउन सक्नुहुन्छ, जुनलाई तपाईले इजिली प्रयोग गर्न सक्नुहुन्छ। अब यसले तपाईलाई के गर्यो त? यसले तपाईलाई कपिराइट देखि बचायो। तपाईलाई कुनै कपिराइट लाग्ने झन्झट अब खत्तम भयो। तपाईले आफ्नो भ्लग च्यानल हुन सक्छ, तपाईले आफ्नो कमेडी भिडियो हुन सक्छ, थुप्रै भिडियोहरुको लागि साउन्डहरु तपाईले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। युट्युब स्वयं आफैले तपाईलाई अब यो चला भनेर फ्रीमा प्रोवाइड गरेर दिइरहेको छ यस एपमा। यो एप अहिले त केही क्रिएटरहरुलाई मात्र दिएको छ। अब सायद मैले यो भिडियो बनाउँदासम्म यो एप लन्च भइसकेको हुन सक्छ, प्ले स्टोरमा आइसकेको हुन सक्छ। तपाईले कृपया गएर चेक गर्न सक्नुहुन्छ। लोगो यस प्रकार छ, मैले तपाईलाई देखाइरहेको छु र युट्युब क्रिएट भनेर यसको नाम रहेको छ। तपाईले गएर एकचोटी ट्राई गर्न सक्नुहुन्छ कस्तो छ, के छ, यसको रिभ्यु ल्याएर यसको यो कसरी चलाउने, कसरी एडिटिङ गर्न सकिन्छ, यदि त्यसको बारेमा पनि तपाईलाई भिडियो चाहिन्छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। म पुरै भिडियो ल्याएर आउनेवाला छु। यदिसम्मको लागि तपाईलाई यो भिडियो कस्तो लाग्यो, यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनु होला, र यदि तपाईहरु यो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।